आजको यात्रा बुटोलदेखि सर्लाहीको मलङ्गुवासम्म। आज असोज 11 गते, अहिले बिहानको 10 बजेको छ। हामी चाहिँ बरगाटदेखि दाउन्नेतर्फ उकालो चढ्दैछौँ। हामी उकालो चढ्न सुरु गरेको आधा घन्टाभन्दा बढी भइसक्यो र हामी जम्मा अहिले 2 किलोमिटर दूरी पार गरेका छौँ। अब चाहिँ हाम्रो तर्फको बाटो पनि रोकियो। कति बेर रोकिनु पर्ने हो थाहा छैन। यो दाउन्नेदेखि दुम्कुयासतर्फको ओह्रालोमा हिजो बिहान एउटा ट्रक पल्टिएको थियो, सिसा लोड गरेको ट्रक। त्यो ट्रक पल्टिएदेखि नै यो बाटो जाम बढिरहेको छ। यो बरगाटदेखि दुम्कुयाससम्मको लगभग 15 किलोमिटर बाटो सामान्य अवस्थामा 40-45 मिनटमा पार गर्न सकिन्छ, तर हिजो जाम भएदेखि नै अहिलेसम्मका गाडीहरूले लगभग 5-8 घन्टा लागेको बताएका छन्। अब हामी पनि अब आधा घन्टा त हाम्रो समय गइसक्यो, अब कति टाइम लाग्ने हो थाहा छैन। एकछिन बाटो सर्दै फेरि रोकिँदै गाडीहरू पास भइरहेका छन् र बिचबिचमा ट्रकहरू बिग्रिएका कारणले पनि त्यो ठाउँमा एकतर्फी रूपमा गाडी पास गराउनु पर्ने हुँदा त्यसले गर्दा पनि जाम लम्बिएको छ। हाम्रो तर्फको लाइन भर्खर खुल्दैछ। अब हामी चाहिँ अब मन्दिर नजिकै पुग्दैछौँ। यो हाम्रो तर्फको लाइनमा एउटा गाडीले ओभरटेकबाट आएर यहाँ सबैलाई फसाउने विचार गर्दैछ। यस्तै प्रवृत्तिले गर्दा नै हाम्रो अधिकांश बाटाहरू साँगुरा छन्। ती साँगुरा बाटोमा यस्तै यो ओभरटेक गरेर आउने यस्तै प्रवृत्तिले नै अधिकांश समय नोक्सान भइरहेको छ। एउटा दुइटा यस्तै गाडीले गर्दा सबैले 1-2 घन्टा शास्ति खेप्नु परेको छ। सकेसम्म लाइनमा नै हिँडौँ। हामी अहिले दाउन्ने देवीको मन्दिर चढ्ने बाटोको अगाडि छौँ। हामी चाहिँ लगभग 3 घन्टा भयो जाममा रोकिँदै हिँड्दै गरेको। अहिले हामी अब ओह्रालो लाग्दैछौँ। यहाँबाट अब बाटो ओह्रालो छ दुम्कुयाससम्म र यहाँ फेरि हामी रोकिसकेका छौँ। हामी चाहिँ अब लगभग 3.5-4 घन्टा पुगिसक्यो हामी लाइनमा बसेको। अब अर्कोतर्फबाट आउने गाडीहरू पनि रोकिएका छन्, आएका छैनन् र हामीतर्फ बाटो पनि रोकिएको छ। त्यसैले अब पर्ख र हेरको स्थितिमा छौँ हामी चाहिँ अहिले। अर्कोतर्फ गाडी खुले जस्तो छ, गाडीहरू आउँदैछन्। अब यताबाट लगभग 20-25 गाडी पास भएपछि त्यसपछि हाम्रो तर्फको पालो आउँछ होला सायद। यतापट्टिको गाडी पनि अब कोही ओभरटेकबाट आइदियो होला हाम्रो साइडबाट, त्यही भएर रोकिँदैछन्। एकछिन रोकिँदै हिँड्दै गर्दा अब केही बेरमा हाम्रो पालो आउँछ होला पक्कै पनि। Thank you.
हामी चाहिँ अहिले दाउनदेखि दुम्कुस तर्फको ओह्रालोमा लगभग आधी बाटो कटिसक्यौँ र अहिले चाहिँ हाम्रो लगभग बरघाटबाट हिँडेको छ घन्टा भन्दा बढी भइसकेको छ. अझै कति टाइम लाग्ने हो थाहा छैन. यो यही ठाउँमा हिजो बिहान सिसा लोड गरेको ट्रक पल्टेको थियो. त्यही पल्टेको बेलादेखि जाम सुरु भएको लम्बिँदै अहिलेसम्म लगभग 7-8 घन्टामा पास हुने जतिको लाइन भइसकेको छ. ट्रक चाहिँ अहिले केही समय पहिला हटाएको छ भने सिसाहरू चाहिँ भर्खर जेसिबीले ट्र्याक्टरमा लोड गरेर व्यवस्थित गर्दैछ. खाल्डोमा बाटोबाट हटाउँदैछ. अब यहाँ पनि कति बेर बसिनु पर्ने हो थाहा छैन. काम चाहिँ हिजो बिहान पल्टेको टडकको काम अहिले बल्ल सरसफाइ हुँदैछ. बाटो यही 45 मिनटको बाटोलाई 8 घन्टादेखि बढी लगाएर गाडीहरू पास भइरहेका छन्. यो जेसिबीले यो सिसाहरू ट्र्याक्टरमा लोड गरेर अन्यत्र व्यवस्थित ठाउँमा लगेर फालिरहेका छन्. अहिले चाहिँ हाम्रो लाइन भर्खर हिँडेको छ र हामी दुम्कुव्यासतर्फ जाँदैछौँ. अब चाहिँ हामी दुम्कुव्यास पुग्न लगभग 2-2.5 किलोमिटर मात्रै बाटो बाँकी छ. हाम्रो तर्फको लाइन अब फेरि रोकिएको छ. कति बेर रोकिनु पर्ने हो थाहा छैन. दुरीको हिसाबले त जम्मा 2 किलोमिटर बाँकी छ अब दुम्कुव्यास पुग्नको लागि. त्यही भएर कुर्ने बस्ने त्यति काम हुने भयो. अब चाहिँ गाडी खुल्यो. उतापट्टि दुम्कुव्यासबाट आउँदै गरेर गाडीहरू खुलिसके र हाम्रो गाडी पनि खुलेको सङ्केत पाइयो. हामी चाहिँ समग्रमा आज बरघाटदेखि अब दुम्कुव्यास लगभग 8 घन्टामा पुगिने भइयो. अब चाहिँ हाम्रो बाटो खुल्यो. हामी चाहिँ अब हिँड्नुपर्ने स्थिति देखिएको छ. त्यसैले आजको यात्रा साह्रै कठिन यात्रा भएको छ. भिडियो हेरिदिनु भएकोमा धन्यवाद. केही सल्लाह र सुझाव भए कमेन्ट मार्फत जानकारी गराइदिनु होला. धन्यवाद.